आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैमा मेरो हार्दिक नमस्कार छ र अहिले नेपाल तथा विश्वभरि नै कोरोना भाइरस को महामारी फैलिरहेको छ र विश्वभरिका मानवहरूको जनजीवन दैनिक जनजीवनमा ठुलो प्रभाव र असर गरिरहेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेन र नेपालको दैनिक जनजीवनमा पनि यसले एउटा खालको असर र प्रभाव पारिरहेको छ र मानिसहरूमा यसबाट कसरी बच्ने सुरक्षित कसरी हुने भन्ने खालका जिज्ञासा चासोहरू पनि भइ नै रहेका छन् र मान्छेहरूले सतर्कता पनि अपनाइरहेका छन् र यसबाट बच्नको लागि अथवा कोरोनासँगको विरुद्धको यो राष्ट्रिय अभियान अथवा विश्व अभियान भनौं यो मानवता विरुद्ध प्रकृतिबाट थुप्रिएको यो कोरोना प्रकोपको लडाईँमा मानव जातिले विजय हासिल गर्नको लागि विभिन्न देशमा विभिन्न खालका नीति नियमहरू लागू गरिएका छन्। त्यसै सन्दर्भमा नेपालमा पनि यसबाट बच्नको लागि आफू पनि बच्न र सम्पूर्ण जनतालाई सुरक्षित राख्न र मानवताको हितको लागि नेपाल सरकारले महत्त्वपूर्ण निर्णयहरू लिएको छ र त्यसमा लकडाउन गरिएको छ र हामीले करिब एक हप्ता लकडाउन बिताएका छौं र यो बिताउने सन्दर्भमा म पनि घरमै बसेको छु र तपाईहरु पनि सबै घरमै बसिराख्नु भएको छ होला र यसबाट बच्नको लागि अझै एक हप्ताको समय थप गरिएको छ र यो सरकारको निर्णय एकदमै वस्तुवादी र प्रभावकारी र मान्छेलाई जोगाउने र आफू पनि बच्ने र सम्पूर्ण जनतालाई बचाउने एउटा महत्त्वपूर्ण तरिका हो र यसको लागू गरिएको छ र यसमा सबै नेपाली जनताले दृढतापूर्वक साथ दिइराख्नु भएको छ र यस अर्थमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा यो कोरोना विरुद्ध लड्ने अभियानमा सहभागी सम्पूर्ण दाजुभाइहरूलाई म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र साथै आगामी दिनमा आउने चुनौतीहरूको सामना गर्नको लागि र नेपाल सरकारले थप गरेको यो लकडाउनलाई अझ सक्रियतापूर्वक अझ साहसपूर्वक अझ प्रभावकारी ढंगले लागू गर्नको लागि सबै आफ्नो ठाउँबाट क्रियाशील हुनुहुनेछ भन्ने मलाई लागेको छ कि यो कोरोना भाइरसले मानव जीवनमा यो पछिल्लो समयमा अथवा यो शताब्दीमा देखा परेको नयाँ खालको एउटा भाइरस जसले मानव जनजीवनलाई असर गरेको छ। कतिपय थुप्रै दाजुभाइ दिदीबहिनीहरूको मृत्यु पनि भएको छ र त्यसको विरुद्ध लडी नै राख्नु भएको छ। नेपालमा पनि यसको संक्रमण देखा परेको छ र 5 जनामा यसको संक्रमण देखा परिरहेको छ र उहाँहरू उपचारमा हुनुहुन्छ र उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने एकदमै उच्च मनोबलका साथ दृढताका साथ तपाई रहनु भयो भने र आफ्नो सतर्कतालाई ख्याल गर्नुभयो भने पक्कै पनि तपाई छिटै स्वस्थ हुनुहुनेछ र यो कोरोना माथि विजय प्राप्त गर्नुहुनेछ भन्ने पनि मलाई विश्वास छ र छिटो भन्दा छिटो स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु र यसलाई फैलिन नदिनको लागि पहिलो कुरा त हामी सबै सतर्क हुनुपर्छ र सरकारले लागू गरेको सम्पूर्ण नियम चिकित्सकहरूले बताएको सम्पूर्ण नियमहरूलाई सबैले फलो गर्न जरुरी छ किनकि आफू बच्यो भने र अरूलाई बचायो भने यो मानव जीवनको हित हुनेछ र संसारमा फेरि पनि यो रोगको विरुद्धमा मान्छेले विजय प्राप्त गर्नेछ र यस अर्थमा तपाईहरुले एकदमै होशियारीपूर्वक मान्छेहरुको बीचमा नजिक क्लच नभएर एउटा डिस्टेन्समा कम्तीमा पनि 3 फिट को अन्तरमा भन्दा नजिक मान्छेहरुको बीचमा नजाने र त्यसपछि अब साबुन पानीले हात धुने सेनिटाइजरले हात धुने मास्क लगाउने जस्ता नियमहरू जो चिकित्सकहरूले बताइरहेका छन् यसलाई एकदमै कडाइपूर्वक पालना गरिराख्नु भएको छ होला र आगामी दिनहरुमा पनि अझ कडाइकापूर्वक अझ सतर्कतापूर्वक लागू गर्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। मलाई के विश्वास छ भने यो मानव जाति भनेको संसारको प्राणीहरुमा सबैभन्दा उत्कृष्ट जाति भएको हुनाले यसलाई कसैले पनि हराउन सक्दैन र कुनै रोगले पनि यसलाई जित्न सक्दैन। त्यसकारण मान्छेले उच्च मनोबलका साथ
लड्यो भने कुनै पनि रोगको विरुद्ध लड्न सक्छ र विजय प्राप्त गर्न सक्दछ। र यो कोरोना भाइरस अहिले जुन खालको भयावह देखा परे तापनि वास्तवमा योभन्दा अझ ठुल्ठुला खतरनाक रोगहरूको विरुद्धमा पनि मान्छे लडिरहेको छ, त्यसमा विजय प्राप्त गरिरहेको छ। खास गरी अब हामीले देखिराखेकै रोग भनौँ, क्यान्सर जस्तो रोगले दैनिक मान्छे हजारौँ लाखौँ मान्छे मरि नै राखेको छ, तर त्यसको उपचार पद्धति पट्टा लागेको हुनाले मान्छे त्यसको उपचारमा लागिराखेको छ। त्यसले गर्दाखेरि त्यति मान्छेहरू आतंकित देखिँदैन। तर यो कोरोनाको अहिले ठ्याक्कै यो औषधिबाट यसरी उपचार हुन्छ अथवा यसको उपचार पद्धति ठ्याक्कै फाइनल नभएको हुनाले मान्छेहरूमा कता कता एक खालको आतंक, एक खालको निराशा त देखा पर्छ। तर यो पनि हामीले चाइनाको अनुभव, त्यस्तै कोरियाको अनुभव, अन्य देशका अनुभवहरूबाट हामी के भन्न सक्छौँ भने यसलाई जित्न सकिन्छ र त्यो अनुभवबाट हामीले यो कोरोनालाई हराउन सकिन्छ, जित्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन जरुरी छ र उच्च मनोबलका साथ लाग्न जरुरी छ। त्यसकारण यो भाइरसहरू, फ्लूहरू लाग्दै गर्छ, तर हामी सतर्क रह्यौँ। यो अलिक खतरनाक भएको हुनाले यसबाट जोगिनको लागि हामी सबै सतर्क हुनुपर्दछ र एउटा नियममा रहनुपर्छ, एउटा सिस्टममा रहनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण उच्च मनोबलका साथ हामी दृढतापूर्वक नआत्तिकन, हटोत्साहित नभइकन हाम्रो दैनिक जीवनलाई सहज सरल बनाउनेतिरबाट र कोठैभित्र भए पनि आफ्नो सक्रिय जीवन बिताउनको लागि र अरूको जीवन बचाउनको लागि तपाईको महत्त्वपूर्ण भूमिका हुनेछ। र त्यसकारण मैले नै मानव जीवनको हित गर्नुपर्छ, अरू मान्छेलाई बचाउनुपर्छ, म पनि बच्नुपर्छ भन्ने एउटा सोचका साथ तपाईहरु लाग्नुभयो भने, हामी सबै लाग्यौं भने यसलाई जित्न सकिन्छ भन्ने मलाई लाग्छ। र यसबाट हामी धेरै आत्तिनु पनि परिराखेका छैन र धेरै अब हतोत्साहित पनि हुनु परेको छैन। र यो आइसकेपछि यसको विरुद्ध लड्नै पर्छ, लड्नुको विकल्प हामीसँग छैन। त्यसकारण हामी सबै एकजुट भएर एउटा यो कोरोना विरुद्धको अभियानमा हामी सबै विश्वका मानव समुदायसँग हातेमालो गर्दै, नेपालका सम्पूर्ण जनताहरूसँग हातेमालो गर्दै, सम्पूर्ण चिकित्सक मित्रहरूलाई साहसपूर्वक, दृढतापूर्वक जनताको सेवा गर्न र जनताको स्वास्थ्यलाई ख्याल गरिदिन अथवा उपचार गरिदिनको लागि कुनै पनि कसर बाँकी राख्नु हुने छैन। र तपाईहरुलाई, चिकित्सकहरूलाई, जो अग्रमोर्चामा हुनुहुन्छ, चिकित्सक, सप्लायर्स, जनताको दैनिक जीवन आवश्यक पर्ने सप्लायर्सहरू, सबै साथीभाइहरू, दाजुभाइ, दिदीबहिनीहरू जसरी जुटिराख्नु भएको छ, अभियानमा अग्रमोर्चामा लडिराख्नु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। र तपाईहरु अझ साहसका साथ दृढतापूर्वक लड्नुहुनेछ र राज्यले यसको उच्च सम्मान गर्नेछ, मानव जातिले यसको उच्च सम्मान गर्नेछ र तपाईहरुले गरेको योगदानको ठूलो मूल्याङ्कन, इतिहासमा ठूलो मूल्याङ्कन हुनेछ, जसले अग्रमोर्चामा एउटा खालको आफ्नो जीवनको प्रभाव नगरिकन अरूको जीवन बचाउनको लागि तपाईहरु खटिराख्नु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ भन्दै अब यो कोरोनाबाट सबै सतर्क र सचेत हुन र आफ्नो सामाजिक दूरी र आफ्नो डिस्टेन्सलाई कायम गर्न र आफ्नो होसियारी राख्न, आफ्नो परिवार सबैलाई सचेत बनाउन र चेतना दिनको लागि म आग्रह गर्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। हवस् त, सबैलाई मेरो हार्दिक धन्यवाद छ। नमस्कार। यति भन्नुहुन्छ होला।